यही सम्बन्धमा यहाँहरू आफ्नो परिचय पाउनु। नमस्कार, म चाहिँ सफलता बोगटी, युवा उद्यमी तथा प्रशिक्षक। हजुर। म पनि महिलाहरूलाई चाहिँ विभिन्न विषयहरूमा ट्रेनिङहरू दिइरहेको छु। हामी चाहिँ महिलाहरूको सधैँभरि महिलाको मुक्तिको लागि विभिन्न आवाजहरू उठाउँछौँ। तर हामीले चाहिँ कसरी महिलाहरू अगाडि आउनुपर्छ भन्ने कुरा कहिले ख्याल गरेको छ। हामी नारा मात्र लगाउन तयार भइरहेको छौँ। म चाहिँ महिलाहरू आर्थिक रूपमा नै आत्मनिर्भर भयो भने मात्र हामीले समाज परिवर्तनको लागि योगदान दिन सक्छ भन्ने हिसाबले महिलाहरूलाई आत्मनिर्भर बनाउने सिपहरू सिकाउने, प्रशिक्षण दिने, शैक्षिक योग्यताहरू चाहिँ अभिवृद्धि गर्नको लागि चाहिँ प्रशिक्षणहरू दिइरहेको छु। हामी चर्को नारा लगाउँछौँ। त्यो चर्को नारालाई सपोर्ट गर्नलाई स्टेक होल्डरको लागि आर्थिक व्यवस्थापन पनि अति आवश्यक छ भन्ने कुरो महिला जागरणबाट यहाँले भनिदिनु भयो। धन्यवाद। अनि यहाँको भने खाने खानु बिस्तारै खानु होला, फेरि अपच भएपछि बिस्तारै म चाहिँ गौरी अधिकारी। हजुर। अहिले चाहिँ म स्टुडेन्ट पद्मकन्या मल्टिपल क्याम्पसमा चाहिँ पद्मकन्या कलेजमा। यही महिलाहरूको लागि नै अहिले हामी चाहिँ महिलालाई चाहिँ यस्ता सिपमूलक तालिम हामी चाहिँ प्रदान गरेर चाहिँ अगाडि बढाइयो भने चाहिँ सहभागी हरेक ठाउँमा भयो भने हामीमा आत्मनिर्भर आत्मविश्वास बढ्छ भन्ने चाहिँ। रोजगारको लागि चाहिँ बिर्सिने महिलाहरूलाई के भन्न चाहनुहुन्छ? रोजगारको लागि बिर्सिने महिलाहरूलाई विदेशतिर चाहिँ आकर्षण हुने महिलाहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई चाहिँ हामी विदेशतिर जानुभन्दा पनि हामी नेपालमा नै यसरी सिपमूलक तालिम सिक्यौँ भने हामीले यहीँबाट पनि बढी कमाइ रोजगार अवसरहरू चाहिँ प्रदान हुन सक्छ। त्यही भएर विदेशिनु चाहिँ जरुरत छैन। हामीले यहीँ रोजगार चाहिँ नेपालमै छ भनेर चाहिँ। अनि अहिलेका युवाहरू, महिला मात्रै होइन युवा पुस्ताहरू पनि के भन्छ भने नेपाल सरकारले केही गरेको छैन। उहाँहरूको भनाइअनुसार के चाहिँ टेबल कुर्सी मेज जम्मै अफिस खोलेर होइन ठ्याक्क राखेर तपाईँ यहाँ आएर बस्दिनु भन्नुपर्ने हो कि बिल गेट्सले जस्तै आफैले क्रिएसन गरेर चाहिँ अघि बढ्ने हो? त्यस कारण क्रिएसन भनेको आफैले गर्नुपर्ने हो भने यहाँमा मेरो जोस जाँगर भएको देखेको हुनाले होइन अब यहाँ जस्तै चाहिँ युवा पिँढी यो जुन बिर्सिन चाहनेहरूको लागि हामी मिलेर हातेमालो गरेर अघि बढ्नुको लागि केही चाहिँ यहाँको चाहिँ अमूल्य एउटा वाक्य केही छ? हामीहरू विदेश हजुरले भन्नुभएको चाहिँ विदेश सुन्नु पर्दैन कि हामीले यहीँ परेन। त्यसको लागि चाहिँ अब यस्तो हो, मान्छे बाहिर विदेश दिनुको कारण चाहिँ नेपालमा पनि अलिकति रोजगारको अवसर पनि त्यति सिर्जना भएको छैन नि त। अनि मान्छेको मानसिकतामा चाहिँ के भइसक्यो भन्दाखेरि यो कुनै पनि यस्तो रोजगारी सिपमूलक तालिमहरू चाहिँ अब ठाउँ ठाउँमा दिनुपर्छ भने पनि कतिपय ठाउँमा त पुगेको छैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ कतिपय मान्छेहरू चाहिँ त्यो अवसर नपाएर पनि बाहिर विदेशतिर चाहिँ पलायन भएको चाहिँ मलाई लाग्छ। अनि अर्को चाहिँ हामीले के लागिरहेको छ भने जस्तै कि यो सरकारको कारणले मात्र होइन, यो सामाजिक सोच पनि उस्तै छ कि मैले धेरैजनासँग इन्टरभ्यू लिँदाखेरि के छ भने विदेश जानुको लागि पनि ऋण जसले पनि दिन्छ अरे होइन, यहीँ व्यवसाय गर्नु भन्दा कसैले 1 रुपियाँ पनि पठाउँदैन अरे भन्दाखेरि यहाँको के भनेछ? यहाँको मान्छेहरूले चाहिँ 1 रुपियाँ पनि पठाउँदैन भन्न। अब यस्तो नपठाउनुको कारण चाहिँ अब मान्छेले अब यहाँ व्यापार व्यवसायदेखि लिएर हरेक काम गर्दाखेरि पनि त्यति राम्रो इन्कम स्रोत चाहिँ राम्रो नभएको कारणले जस्तो लाग्छ मलाई चाहिँ। भन्दाखेरि अब हामीले अब यहाँ जस्तो युवा महिलाले आफ्नो चाहिँ पोजिटिभ सकारात्मक सोच होइन आफू जस्तै अरूको एउटा कम्युनिटी एउटा गठन गरेर यो झोला उद्योग झोला बनाउँदै हुनुहुन्छ भने त्यो झोलाबाट चाहिँ आय आर्जन गरेर महिलाहरूलाई अलिअलि भए पनि चाहिँ आम्दानीको स्रोत आएको खण्डमा सायद महिलाहरू पनि यहाँ स्वदेशमा रमाउने हो कि जस्तो कस्तो लाग्छ यहाँलाई? भन्दाखेरि यो झोला उद्योग बनाउँदै हुनुहुन्छ नि, यो झोलाबाट चाहिँ महिलाहरू कतिको आकर्षण होला जस्तो लाग्छ? योबाट चाहिँ आकर्षित
हुन्छन् जस्तो लाग्छ किन भन्दाखेरि अब यो पनि यो झोला चाहिँ 15 दिने तालिम झोलाबाट चाहिँ हामीले सिक्यौँ भने भोलि त्यो बनाएर हामीले व्यापार गर्न सक्यौँ त्यहाँबाट हामीले इन्कम गर्न सक्यौँ भोलि हामीले 2-4 रुपियाँ पैसा आफूसँग भयो भने भोलि हामीले आफूलाई केही किन्ने इच्छा होला होइन मागिरहनु परेन नि त आफूमा सेल्फ डिपेन्ड चाहिँ हामी हुने भयौँ अ फ्रेन्ड इन निड र फ्रेन्ड इन डिड होइन अब प्लास्टिकको झोला 81 बेर पोखरा नगरपालिकाले हटाउँछ यो बेलामा झोला त चाहिन्छ नि अब झोलाको यस्तो अवस्थामा हामी तपाईँहरूलाई यस्तो झोला बनाएर बजारमा ल्याउँदाखेरि त झोला चाहिराखेको छ जनताले झोला खोज्दैछ यहाँले चाहिँ उत्पादन गरेर अगाडि ल्याएको कसरी नकिन्ला र होइन किन्छन् एकदम त्यसकारण यो चाहिँ अब हामी यो यहाँहरूलाई चाहिँ अग्रिम चाहिँ बढाइदिन चाहन्छु यहाँहरूको यो झोला उद्योग फलिफाप होस् र यो व्यावसायिक रूपमा अघि बढ्न सकोस् धन्यवाद